यो रेडियो नेपाल हो। अब उषा लोहानीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान व्यवस्था जनताको ठूलो बलिदानी र संघर्षबाट प्राप्त भएकाले त्यसको विरूद्ध गरिने अनर्गल टिक्का टिप्पणीको पछि लाग्न नहुने बताउनु भएको छ। शंखधर दिवसका अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एक थरी तत्वहरू अहिले एउटा दिवा सपना र ठूला दिग्भ्रम फैलाउने कसरतमा रहेको तर त्यो कहिले पूरा हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान शासन व्यवस्थाबाट जनताका छोराछोरी राज्यका सर्वोच्च निकायमा पुगिरहेको उल्लेख गर्नुहुँदै निर्वाचनका माध्यमबाट जनताले छानेका जनप्रतिनिधिहरू जनताप्रति अझ बढ़ी जवाफदेही भएर काम गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गरी प्रदर्शनलाई शान्तिपूर्ण र संयमित बनाउन सबै पक्षलाई आग्रह गरेको छ। आयोगले नेपालको संविधान र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनमा उल्लेखित प्रावधानको पालनामा संवेदनशील हुँदै आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गरी प्रदर्शनलाई शान्तिपूर्ण र संयमित बनाउन सबै पक्षलाई आग्रह गरेको हो। आयोगले जारी गरेको प्रेस विज्ञप्तीमा शान्तिपूर्ण रूपमा भेला हुने अधिकारको सम्मान गर्दै नागरिकमाथि अनावश्यक बल प्रयोग नगर्न तथा प्रदर्शनमा शान्ति सुरक्षाको व्यवस्थालाई प्रभावकारी बनाउन आयोगले सरकारलाई आग्रह गरेको छ। ट्राफिक प्रहरीले आज काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा बाहेक सवारी साधनको प्रयोग नगर्न सर्वसाधारणसँग आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका विभिन्न स्थानमा आज विभिन्न समूहले र्याली जुलुसका साथै विरोध प्रदर्शन गर्ने भएकाले सवारी आवागमनमा असहजता हुने सम्भावना भएकाले गाड़ी नचलाउन आग्रह गरेको हो। मकवानपुरको चितलाङ केन्द्रबिन्दु भएर भूकम्पको परकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गए राति 1:19 समयमा 4.5 रेक्टर स्केलको परकम्प गएको हो। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले काठमाडौँ, मकवानपुर र धादिङ गरी तीनवटै जिल्लाको सिमानामा पर्ने चितलाङमा परकम्प गएको जानकारी दिनुभयो। परकम्प काठमाडौँ नजिक भएकाले आसपास जिल्लामा ठूलो धक्का महसुस गरिएको उहाँले उल्लेख गर्नुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवै जना फेसबुक र भाइबरमा जिरो, अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *14*15*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। हरिबोधिनी एकादशी आज हिन्दू धर्मावलम्बीहरू भगवान विष्णुको पूजा अर्चना गरी व्रत अनुष्ठान साथ मनाउँदैछन्। आज भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गर्ने परम्परा रहेको छ। आषाढ शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात हरिबोधिनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा आराधना गर्ने शास्त्रीय विधि छ। आषाढ शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका विष्णु आज ब्युजनु हुने भएकाले आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। आज काठमाडौँको बुढा नीलकण्ठ नारायण स्थानका साथै उपत्यकाका चार नारायण, चागु नारायण, विशंगु नारायण, शेष नारायण र इचंगु नारायणमा विशेष मेला लाग्दछ। आजै देशभरका नारायण मन्दिरमा विशेष पूजा गरी यो पर्व मनाइन्छ। भारत सरकारबाट नेपाललाई वस्तुगत सहायता स्वरूप उच्च प्रजनन क्षमताका मुरा राँगा उपलब्ध गराउने सहमति भए अनुसार भारतबाट बाँकेको जमुनाहा नाका हुँदै ती राँगा नेपाल ल्याइएको छ।
उपलब्धता र भौगोलिक समानता समेतका आधारमा सम्भावित क्षेत्र पहिचान गरी उच्च प्रजनन क्षमताका मुरा राँगा नेपाल ल्याउन सरकारले लामो प्रयास गरिरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमणका अवसरमा मुरा राँगा भारतले नेपाललाई प्रदान गर्ने घोषणा भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्ड स्थित एउटा सुरुङभित्र फँसेका 41 जना कामदारको उद्धार कार्यमा खटिएको टोलीले अब 12 मिटरको दूरी पार गर्न बाँकी रहेको बताएको छ। विगत 11 दिनदेखि फँसेका कामदारलाई त्यहाँबाट बाहिर निकाल्ने प्रयास भइरहँदा आज कुनै पनि समय उनीहरूलाई उद्धार गरिसक्ने लक्ष्यका साथ काम भइरहेको छ। ती कामदारहरूलाई पाइपको माध्यमबाट 10 दिनपछि तातो खाना, औषधि र मोबाइल फोन उपलब्ध गराइएको छ। सुरुङ मार्ग बनाइरहेको ठाउँमा पहिरो खसेपछि उनीहरू त्यहाँ फँसेका थिए। उद्धारकर्ताहरूले इन्डोस्कोपिक क्यामेराको माध्यमबाट सुरुङभित्रको दृश्य प्राप्त गरेपछि उद्धार कार्य केही सहज भएको थियो। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।